नेपालको सबैभन्दा नजिकको छिमेकी मात्र होइन सहयोगी मुलुक पनि हो भारत आज भारतको त्रिहत्तरौँ गणतन्त्र दिवस हो भारतको गणतन्त्र स्थापनामा नेपालको र नेपालका राजनीतिक परिवर्तनमा भारतको सहयोगी भूमिका रहेको छ जसका कारण बेला बेलामा सम्बन्धमा चिसोपन आए पनि दुई देशबीचको आत्मीयता भने सधैँ रहेको छ एक रिपोर्ट नेपाल भारतको सबैभन्दा नजिकको मित्र हो भौगोलिक निकटता र घनिष्ठ सांस्कृतिक र आर्थिक बन्धनका कारण भारतसँग मैत्रीपूर्ण सम्बन्ध कायम नै छ सा। आर्थिक सामाजिक अन्तर सम्बन्ध पनि उत्तिकै गहिरो छ नेपालका कैयौँ विकास निर्माण अर्थात भौतिक पूर्वाधार भारतले नै बनाइदिएको छ जनकपुर जयनगर रेलवे जोगबनी भन्सार प्ररिधिभित्र रेलवे ट्र्याक निर्माण सम्पन्न गरिसकेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विराटनगर जनकपुर सिमरा र भैरवा विमानस्थलको निर्माण पनि भारत सरकारकै सहयोगमा भएको छ पूर्व पश्चिम महेन्द्र राजमार्गको कोहलपुर र रा महेन्द्रनगर सडक अन्तर्गत बाइसवटा पुल लगायत अन्य क्षेत्रमा दर्जनौ फूलको निर्माण र नदी नियन्त्रणमा समेत सहयोग गरेको छ यसका अतिरिक्त ग्रामीण विद्युतीकरण बिरगन्ज सुक्खा बन्दरगाहलाई रेलसँग जोड्ने काम पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि अम्लेखगगञसम्म पाइपलाइनको निर्माण सूचना प्रविधिको विकासमा सहयोग गोर्खा रेजिमेन्ट मार्फत हजारौं युवालाई जागिर भारत सरकारले नेपालका गरीब सबै जिल्लाहरूमा विकास निर्माणको कार्यक्रममा सहयोग गरेको छ नेपालसँग सांस्कृतिक रूपमा निकट रहेको भारतले पशुपति धर्मशाला निर्माण गरेको छ भने सेतो छििन्द्रनाथ मन्दिर निर्माणमा पनि सहयोग गरेको छ नेपालको अन्तर्राष्ट्रिय व्यापारको दुई तिहाई भाग निकट छिमेकी भारतसँग नै हुने गरेको छ गरे दुई हजार बहत्तर सालको भूकम्प पश्चात भारतले ठुलै परिमाणमा अनुदान तथा सहुलियतपूर्ण ऋण दिएको थियो कोभिड नाइन्टिनको सङ्कटमा पनि भारतले सहयोग गरेको छ दुई देशका बीचमा सहयोग आदान प्रदान हुँदै आए पनि बेला बेलामा सम्बन्धमा चिसोपन आएको चर्चा हुने गर्छ तर नेपाल सरकारले सम्बन्ध सुधारका लागि ठोस पहल गर्न नसक्नु मुख्य समस्या हुँदै आएको छ अझ कतिपय समयमा त भारतको आलोचना गर्यो भने राष्ट्रवादी भइन्छ भन्ने बुझाइले पनि सम्बन्ध सुधारमा भन्दा बिगार्नतर्फ कतिपय दल र नेताहरू केन्द्रित भएको पाइन्छ सस्तो लोकप्रियता छाडेर नेपाल भारत बीचको सम्बन्धको बारेमा गहिरो अध्ययन गरेर रा राजनैतिक स्तरबाट समाधान गर्नुपर्ने पूर्व राजदूत लोकराज बराल बताउँछन् वस्तुगत रूपमा त्यसको अध्ययन हुनुपर्छ अनि त्यसको नेताहरूको राजनीतिज्ञहरूको समझदारी हुनुपर्छ र त्यही अनुसार भारतसँग सम्बन्ध के आ, की, की कुरा के कुरामा भारतसँग हामी नजिक छौँ र कसरी त्यो सम्बन्धलाई सुदृढ गरिराख्ने भर्षक केही समस्या आयो भने कसरी निराकरण गर्ने भन्नेमा चाहिँ एउटा एकाअर्काको विश्वास कायम गरिरहनुपर्छ भारतको तिरत्तरौं गणतन्त्र दिवसका अवसरमा काठमाडौँ स्थित भारतीय दूतावासमा विविध कार्यक्रम आयोजना गरिएको छ त्यस अवसरमा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फहराउनका साथै राष्ट्रपति रामनाथ कोविन्दले गणतन्त्र दिवसका अवसरमा जारी गरेको सन्देश वाचन गरेका थिए भारतीय राजदूत क्वात्राले बिरङ्गाना र मृतक सैनिकका निकटतम नातेदारलाई रु छ करोड नगद तथा कम्बल वितरणसहित सम्मान गरेका थिए